प्राइभेट लिमिटेडको फेसबुक लाइभ हेर्नुभएका फेसबुक लाइभ हेर्नुभएका र जुममा उपस्थित सबैजनालाई म शरण महर्जनको नमस्कार छ। इजी कोरियन ग्रामरको आज भाग 12 अध्ययन गर्नेछौँ। आज चाहिँ हामीले यो सिनो कोरियन नम्बर चाहिँ पढ्नेछौँ है। सिनो कोरियन नम्बर अथवा चाइनिज कोरियन नम्बर चाहिँ अध्ययन गर्नेछौँ। ओके, ल अब हामी क्लासरुममा जाउँ। ओके, ल अब सुरु गरौँ है। अलिकति अब यो सेटिङ गर्दा गर्दा अलिकति अलमल हुन्छ। अस्तिको चाहिँ अब तपाईँहरूले बुझ्नुभयो होला है। अस्ति हामीले ओरिजिनल कोरियन नम्बर अध्ययन गरेका थियौँ। अब त्यसलाई त्यो पनि हामीलाई इम्पोर्टेन्ट त्यति नै छ है। आज यो जति अब यो सिनो कोरियन नम्बरको हुन्छ दुइटैको महत्त्व बराबरै छ है। त्यसैले त्यसलाई पनि नबिर्सनुहोस्। अहिले यो सिक्ने बेला चाहिँ अब कन्फ्युजन चाहिँ नहुनुहोस् है। यो दुईटा आउने भएकोले चाहिँ कन्फ्युजन चाहिँ नहुनु होला। ओके, सिनो कोरियन नम्बर है। सिनो कोरियन नम्बर अथवा चाइनिज कोरियन नम्बर। ओके, अब यसको पनि अब 1 2 3 4 नै अब कन्थ गर्ने हो है। सबैभन्दा पहिला 0 0लाई चाहिँ अस्ति नै हामीले खोङ गरेको है। अब अस्तिनको लगभग तपाईँहरूले बिर्सिनु भयो नि हुन्छ। अस्तिनको चाहिँ अब खोङ गरे पनि आज चाहिँ हामी के भन्छ यङ भन्ने है। यङ हुन्छ। त्यसपछि 1 लाई चाहिँ इल, 2 लाई इ, 3 लाई साम म यो साम, 4 लाई सा है। त्यसपछि 5 लाई ओ, यो अस्ति नै सिकिसक्यो है। 6 लाई युक, 6 लाई युक है। युक 7 लाई छिल, 7 लाई छिल है। त्यसपछि 8 लाई फाल, 9 लाई खु, 10 है। ल यसरी 0 देखि 10 सम्म म एकचोटि उच्चारण गरिदिन्छु। 0 लाई यङ, 1 लाई इल, 2 लाई इ, 3 लाई साम, 4 लाई सा, 5 लाई ओ, 6 लाई युक, 7 लाई छिल, 8 लाई फाल, 9 लाई खु र 10 लाई सिप है। यसरी अब यो पनि 1 देखि 10 सम्म पहिला कन्ठ गर्नुपर्ने हुन्छ। वास्तवमा सिनो कोरियन नम्बर चाहिँ अध्ययन गर्दाखेरि तपाईँहरूले यो 1 देखि 10 सम्म आयो भने सबै आएकै सरह हुन्छ। अलिकति टेक्निक मात्र युज गर्ने हो है। यसमा धेरै सजिलो छ। यो ओरिजिनल नम्बर भन्दा नि सजिलो छ। यो धेरै अङ्कसम्म यो सिक्नु पर्दाखेरि पनि खासै चाहिँ गाह्रो चाहिँ छैन है। ल अब 1 देखि 10 सम्म तपाईँहरूले पहिला कन्ठ गर्नु पर्यो है। अब यहाँ चाहिँ हुन त कतिले पहिला घरमा प्र्याक्टिस गर्नुभयो होला अगाडि नै। म चाहिँ अब तपाईँहरूलाई यहाँभन्दा अगाडि लान्छु है। 10 भनेको चाहिँ सिप हो भने अब 11 गर्ने बेला चाहिँ म्याथको हिसाब अनुसार नै गर्ने है। अस्ति नै हामीले गरे जस्तै हो। यो 10 + 1 भनेको 10 + 1 गर्यो भने चाहिँ के हुन्छ? 10 भनेको कति त अब सिप छ नि होइन। यो 10 भनेको सिप छ भने 1 भनेको चाहिँ कति हो त? यो इल छ है। त्यसैले यसलाई सँगै राख्ने, सिप
इल हुन्छ है, सिभिल हुन्छ। अब यहाँनिर चाहिँ अलिकति ध्यान दिनुपर्ने कुरा त के छ भने अब यो सिभिल लेख्न त आयो है, तर यो उच्चारण गर्ने बेला चाहिँ अस्तिको उच्चारणको नियमलाई चाहिँ अलिकति ध्यान दिनु होला। ओके ल, अब यसलाई सिप इललाई चाहिँ हामीले उच्चारण गर्दाखेरि चाहिँ सिभिल गर्नुपर्छ है, सिभिल। किनभने यो ब चाहिँ पछाडिको भवेलसँग जोडेर चाहिँ उच्चारण हुन जान्छ। ओके ल, त्यसपछि आयो 12। 12 पनि के हो त 10 + 2 हो के हैन, सरी 10 + 2 अथवा 10 + 2 हुन्छ भने अब यो सेम त्यही हो। 10 भनेको सिप हो भने 2 भनेको चाहिँ ई हो के हैन। यही अनुसार चाहिँ तपाईले 13 लाई सिप साम हुन्छ, 13 लाई चाहिँ सिप सिप साम है, 14 लाई सिप सा, 15 लाई सिप ओ है, यो 20 सम्म लेखिदिन्छु, त्यसपछि तपाईँ आफैले सक्नुहुन्छ है। सिप ओ हुन्छ भने तपाईको 16 लाई चाहिँ अब 16 भनेको चाहिँ के हो त 10 भनेको सिप, 6 लाई चाहिँ सिप न्युक है। अब यसको यसको उच्चारण पनि अलिकति फरक छ। यो वास्तवमा यसको यो सही तरिकाले गर्ने हो भने चाहिँ सिम्युक गर्छ के कोरियनहरुले, सिब्युकलाई चाहिँ सिब्युक नगरिकन सिम्युक गर्छ है। यो ब पछाडि यो पछाडि भौवेल आएको कारणले हो, जस यसलाई चाहिँ सिम्युक गर्छ। ओके सिम्युक। त्यसपछि 17 लाई सिप छिल है, सिप छिल हुन्छ भने 18 लाई सिपफाल हुन्छ, 19 लाई सिपखु, 20 लाई अब यो पनि यहाँ पनि अब बुझ्नुपर्ने कुरा छ है। यहाँ लेख्न त म यहाँ इसिप लेखिदिन्छु है, इसिप इसिप। यो त इसिप पनि यो 20 पनि गर्न एकदम सजिलो छ। इसिप गर्ने बेला चाहिँ तपाईले चाहिँ यहाँनिर के भने 2 × 10 को म्याथमेटिक्समा जाने के है। 2 × 10 भनेको 20 हो भने 2 भनेको चाहिँ के हो त ई हुन्छ भने 2 है, भने सिप भनेको 10 भयो हैन। 2 × 10 भनेको 20 हो नि। त्यसरी चाहिँ हामीले कन्ठ गर्न सकिन्छ। ओके ल, अब 21 गर्नु पर्यो भने अलिकति भनिदिन्छु। 21 गर्नु पर्यो भने चाहिँ कति हुन्छ त अब ई सिप त अगाडि आउने नै भयो 20, अब पछाडि इल इल हुन्छ, ई सिप इल गर्ने है। ई सिप इललाई इसिबिल मिला, यो छिटो भन्दाखेरि चाहिँ इसिबिल गर्ने। ओके ल, अब त्यही अनुसार चाहिँ तपाईहरुले 22 मा चाहिँ 22 नै कसरी भन्ने त अब म अब एकचोटी तपाईहरुलाई जुममा चाहिँ अब माइक अन गर्न लगाउँछु है। जुममा खोइ अब धेरै जस्तो त ऊ हाइड नै होला है। ठिकै छ, सजिलो त यो सजिलो छ। म आज आफै पढ्न लगाउँछु है, आफै सिकाइदिन्छु। भोलि चाहिँ तपाईहरुलाई चाहिँ भन्न लगाउँछु है। ओके ल, अब 22 लाई चाहिँ हामीले अब 22 लाई 22 लाई चाहिँ इसिप ई हुन्छ, 23 लाई इसिप साम, 24 लाई इसिप सा, 25 लाई इसिप ओ, 26 लाई इसिप न्युक, 27 लाई इसिप छिल, 28 लाई इसिप फाल, 29 लाई इसिप खु र 30 लाई सामसिप हुन्छ है। अब त्यही तरिकाबाट जाउँ है। अब हामी अब यो यही तरिकामा गर्ने भएकोले म त एकैचोटि 10 20 30 गरिदिन्छु ल। 10 20 अब यो 20 सम्म त भइहाल्यो है। 10 भनेको सिप भयो भने 20 भनेको इसिप भयो, 20 भने इसिप भयो भने यहाँनिर लेखिदिन्छु म 30 लाई चाहिँ 30 भनेको पनि के हो त 3 × 10 गर्ने है। यो 3 × 10 एकैछिन ल, 3 × 10 गर्यो भने के हुन्छ त 30 हुन्छ नि हैन। त्यसैले यसलाई चाहिँ 3 भनेको साम हो भने 10 भनेको सिप हो, त्यसैले यो
30 हुन्छ ओके ल त्यसपछि 60 4 है यो 60 हुन्छ अनि 50 भनेको 5 र 10 गर्ने ओसिप हुन्छ ओसिप है 60 लाई चाहिँ युग युगसिप गर्ने ओके ल 70 भनेको चाहिँ 7 र 10 छिलसिप 80 फालसिप फालसिप है ल त्यसपछि 90 खुसिप र से चाहिँ अस्तिकै हो यही हो यो यही नम्बरबाट चाहिँ उता सापट लिइरहेको भएकोले चाहिँ एउटै छ यसलाई सेलाई चाहिँ हामीले फेक गर्ने ओके ल यसरी 10 लाई यो एनोटेसन नगर्नु होला है सबिनजीले यहाँ एनोटेसन गरेर ल्याउनु भयो त्यो नगर्नुहोस् ल यसरी 10 लाई चाहिँ हामीले सिप हुन्छ भने 20 लाई इसिप 30 लाई सामसिप 40 लाई सासिप 50 लाई ओसिप 60 लाई युगसिप 70 लाई छिलसिप 80 लाई फालसिप 90 लाई खुसिप र 100 लाई फेक है ल यसरी यो वास्तवमा सबै 1 देखि 10 सम्म भनौँ न 9 सम्मको नै अब रिपिटेसन हुन्छ है यो अब जति जति पढ्दै जान्छ हामी त्यति चाहिँ रिपिट हुँदै जान्छ है अब यहाँ चाहिँ जस्तै सुरुमा 10 सम्म भनौँ अब यो सेसम्म गर्दाखेरि 1 र 1 देखि 9 चाहिँ सबैमा रिपिट भएको छ होइन जस्तै कि 11 देखि 19 सम्म गर्दाखेरि के हुन्छ त पछाडि 1 देखि 9 हुन्छ अगाडि 10 को 10 हुन्छ जस्तै 21 देखि 29 सम्म गर्दाखेरि पनि त्यस्तै सेम है अब सेसम्म है अब तपाईँहरूलाई अब यति सिकेर चाहिँ अब सेसम्म आफैले घरमा प्र्याक्टिस गर्नु होला एकैचोटि कन्ठ गर्न त गाह्रो हुन्छ अब प्र्याक्टिस चाहिँ गर्नु होला ओके ल आज म यो अलि भनौँ न आजै सकाउने प्रयास गर्छु है यो आज सिकाउने चाहिँ ल यसरी अब 1 देखि 6 सम्म तपाईँहरूलाई आयो है अब 1 देखि 6 सम्म आयो भने अब से भनेको फेक होइन से भनेको फेक भयो अब 101 गर्ने बेला चाहिँ कसरी गर्ने त 101 गर्ने बेला होइन 101 गर्ने बेला चाहिँ पहिला 100 गर्ने त्यसपछि 1 गर्ने होइन 100 भनेको कति हो त अब फेक हो भने 1 भनेको इल फेगिल हुन्छ अब यसको उच्चारण चाहिँ के हुन्छ त अब फेगिल गर्नुहोस् है अब फेक इल छिटारो भन्दाखेरि चाहिँ फेक इल गरे पनि हामीले चाहिँ जोडेर भन्दाखेरि चाहिँ फेगिल गर्नुपर्छ फेगिल ओके ल 101 भनेको फेगिल हो भने अब 102 गर्दाखेरि चाहिँ कसरी गर्ने त अब त्यही हो सेम से प्लस 2 गर्ने फेक ई गर्ने है अब यही अनुसार चाहिँ तपाईँको यो पछाडिको जुन छ नि 100 को पछाडि चाहिँ 1 देखि 79 चाहिँ रिपिट हुन्छ है 1 देखि 79 रिपिट हुन्छ र त्यसको लगत्तै अनि 200 आउँछ अब 200 आइसकेपछि फेरि 201 देखि चाहिँ फेरि यो 79 सम्म रिपिट हुन्छ होइन 201 देखि 279 सम्म रिपिट भइसकेपछि अनि 300 आउँछ त्यसै 301 पछि 302 गर्दै 379 सम्म आउँछ र 400 हुन्छ है 400 500 600 700 800 900 गरेर 1000 है हुन्छ ओके ल अब यो चाहिँ म छोटकरीमा सिकाइदिन्छु यति आप तरिका मात्र जान्यो भने पुग्छ के यो यसमा वास्तवमा आउनुपर्ने भनेको 1 देखि 10 हो 10 पछि यो 100 1000 10,000 भन्न आयो भने यसको सक्यो के खास चाहिँ ओके ओके ल अब 100 भयो है 102 103 लाई कसरी गर्ने त 103 भनेको अब फेक्साम हुन्छ है 103 भनेको चाहिँ के हुन्छ त अब फेक साम हुन्छ ओके ल त्यसपछि हामी जम्प गरौँ अब 110 अब 110 गर्नु पर्यो भने यो पनि सजिलै छ फेक अब 10 भनेको सिप भयो होइन 10 भनेको सिप फेक सिप गर्ने अब 115 गर्नु पर्यो भने फेक सिबो है फेक सिबो गर्ने हो अब
त्यही हो अगाडिको है 1 देखि 79 सम्म आयो भने चाहिँ अब यो लगभग 979 सम्म तपाईलाई आउँछ बुझ्नुभयो ए ल त्यसपछि 120 गर्नु पर्यो भने फेक इसिप हैन फेक इसिप हुन्छ 120 भनेको फेक इसिप हुन्छ भने अब 125 को फेक इसिप ओ हुन्छ फेक इसिप हो 130 भनेको फेक सामसिप हुन्छ है फेक सामसिप त्यस्तै गरेर फेक सासिप है फेक सासिप फेक ओसिप फेक नुक्सिप फेक चिल्सिप फेक फाल्सिप फेक खुसिप गर्दै अब 200 आयो भने चाहिँ के हो त अब 200 भनेको 200 पनि के हो त 2 इन्टु 100 है अघि जस्तै हो 20 मा 2 इन्टु 10 गरे जस्तै गर्ने हो यसमा पनि 2 इन्टु 100 भनेको 200 हो है अब 2 भनेको कति हो त ई हो भने 100 भनेको फेक हुन्छ है यो 200 लाई चाहिँ इबेक अथवा इफेक्ट है यो इफेक्ट नगर्नुस् इबेक गर्नुपर्छ यो पछाडी आएको हामी चाहिँ इबेक बलाई ब नै उच्चारण गर्नुपर्छ ओके ल अब 200 भयो भने अब 201 लाई चाहिँ अघिकै सेम गर्ने अब 201 भयो भने चाहिँ अब 200 भनेको तपाईको इबेक भयो भने 1 भनेको चाहिँ इल हुन्छ है यो अब यसलाई चाहिँ इबेक इल गर्नुपर्छ है इबेगिल गर्ने अब 205 लाई इबेक ओ 205 लाई इबेक ओ गर्नुपर्छ ओके ल अब यही अनुसार चाहिँ यो पनि 79 सम्मै जान्छ 79 सम्म गइसकेपछि चाहिँ तपाईको के हुन्छ त अब 300 पुग्छ हैन अब 300 भनेको त्यही सेम हो है यो 3 इन्टु 100 नै गर्ने 3 भनेको साम हो भने यो 100 लाई चाहिँ फेक गर्ने सामबेक है सामबेक हुन्छ भने अब 400 लाई साबेक पछाडी मात्र अब बेक बेक राख्दियो भने पुग्छ साबेक ओबेक युबेक ल छिलबेक है यसरी नै आउँछ है ल 800 लाई हालबेक हुन्छ भने 900 लाई चाहिँ खुबेक हुन्छ ओके ल 900 लाई चाहिँ खुबेक है ल यसपछि अब त्यही हो तपाईको 900 भइसकेपछि 901 902 903 हुँदा हुँदै 979 सम्म जान्छ हैन 979 गइसकेपछि चाहिँ बल्ल तपाईको 1000 आउँछ अब एकचोटि यहाँ 979 सम्म चाहिँ एकचोटि लेखिदिन्छु म यहाँ 979 लाई कसरी लेख्ने त 900 भनेको पहिला खु बेग भयो 79 भनेको पहिला 90 र 9 हुन्छ है त्यसैले यो खुसिप गर्ने अनि खु गर्ने ओके खुबेक खुसिप खु हुन्छ ल अब जाउँ 1000 मा 1000 मा अलि राम्रोसँग बुझ्नु होला है खासै गाह्रो त छैन यो 1000 एउटा अब तपाईले थाहा पाउनु पर्यो 1000 लाई चाहिँ छन भन्छ एउटा नयाँ शब्द छ यो है छन भनेको 1000 है छन भन्छ ओके अब 1000 भन्न आयो भने तपाईले चाहिँ अब 9979 सम्म यतिकै गर्न सकिन्छ है यो अब टेक्निक मात्र हो अगाडि पछाडी मात्र राख्ने हो तपाईको शब्दहरु सबै पहिलाकै हो त्यो अब त्यही अनुसार तपाईले बुझ्नुपर्छ ओके ल 1000 आइसकेपछि तपाईको यो 1000 को पछाडी यो 1 देखि 979 सम्म रिपिट हुन्छ के हैन 979 सम्म रिपिट भइसकेपछि बल्ल तपाईको 2000 हुन्छ त्यस्तै 2001 देखि फेरि 2979 भइसकेपछि बल्ल 3000 हुन्छ हैन त्यो कारणले गर्दाखेरि यो 979 अब यसमा चाहिँ 1000 मा चाहिँ तपाईको 979 चाहिँ रिपिट हुन्छ के 979 रिपिट भइराख्छ ओके ल 1001 लाई अब कसरी भन्ने त छन इल है छन इल अझै बुझ्नु भएको छैन इल है यो
छन्इल हुन्छ यो छनिल अब छिटो भन्दाखेरि चाहिँ अब छनिल गर्ने छन्इल हो तर छिटो उच्चारण गर्नु पर्यो भने चाहिँ छनिल गर्ने ओके ल त्यस्तै 1002 गर्नु पर्यो भने छन् ई यो पनि 1000+1 1000+2 गर्ने है अघि जस्तै छन् ई हुन्छ छन् ई ल 1010 भयो भने 1010 को छन्सिप छन्सिप हुन्छ 1010 को चाहिँ छन्सिप हुन्छ त्यस्तै 1100 अब हाम्रो यसमा चाहिँ अब अलिकति झुकिन्छ है हाम्रो चाहिँ अब नेपालीमा चाहिँ तपाईँको 1100 भन्ने नै हुन्छ होइन 1100 भन्ने हुन्छ तर कोरियनहरूको चाहिँ 1100 भन्ने चाहिँ हुँदैन उनीहरूको चाहिँ 1100 भन्ने चलन छ है यो नबिर्सनु होला पहिला पहिला नेपालीमा पनि मलाई थाहा छ होइन पहिला पहिला नेपालीमा पनि त्यो 1100 नै बढी चल्थ्यो तर पछि चाहिँ अहिले सजिलो खोज्दै जाँदाखेरि मान्छेहरूले चाहिँ अब 1100लाई बढी चलनमा ल्याएको पाइन्छ है तर कोरियनमा चाहिँ अब 1100 गर्न पाउँदैन भनेको मतलब के हो त सिभिल बेक गर्न पाउँदैन भन्न खोजेको हो यो है सिभिल 1100 भनेको चाहिँ कति जस्तो हो त एकछिन यहाँ म एक्जाम्पलको लागि लेखिदिन्छु ल 11 भनेको के हो त सिभिल भयो नि अब फेक राख्यो भने त 1100 हुन्छ नि होइन 1100 यो यसो हेर्दाखेरि यो मिल्छ नि तर कोरियनमा यो गर्दैन है याद गर्नुहोस् ल ओके ल अब त्यसैले हामीले यसलाई चाहिँ के गर्नु पर्यो त 1100 गर्नु पर्यो है 1100 गर्नुपर्छ 1000 भनेको अब के हो त छन् भयो 100 भनेको फेक हुन्छ छन् फेक हुन्छ है छन् फेक ल अब त्यस्तै अब 1200लाई चाहिँ अब के गर्नु पर्यो त छन् ई बेग है 1000+200 गर्ने हो कि बुझ्नुभएको छ है यो 1000 र 100 छन् बेग 1000 र 200 1200लाई चाहिँ छन् ई बेग गर्ने त्यसपछि 1300 गर्ने बेला चाहिँ छन् सामबेग छन् सामबेग छन् साबेग छन् ओबेग छन् युगबेग छन् छिलबेग छन् फालबेग छन् खुबेग त्यसपछि एकचोटि लेखौँ ल छन् खुबेग लेखौँ न एकचोटि छन् खुबेग छन् खुबेग छन् खुबेग भयो होइन अब 1979 को कुरा गरौँ न हामी अब होइन यो त 979सम्म रिपिट हुन्छ भने चाहिँ मैले होइन अघि अब 1979 लेख्नु पर्यो भने कसरी लेख्ने त अब पहिला 1000 छन् होइन छन् हुन्छ भने अर्को 900 आउँछ 900 900 900 भनेको खुबेग अनि 79 भनेको 90 र 9 है 90 र 9लाई चाहिँ हामी खुसिप खु गर्ने ल 1979लाई चाहिँ हामीले छन् खुबेग खुसिप खु भन्नुपर्छ छन् खुबेग खुसिप खु ओके ल त्यसपछि अब 2000 हुन्छ 2000 भनेको के हो त अब 2 इन्टु 1000 नै हो नि हो कि होइन 2 इन्टु 1000 भनेपछि 2लाई हामीले ई गऱ्यौँ भने अब 1000 भनेको चाहिँ छन् भयो त्यसैले यो 2000लाई हामीले इछन् गर्ने इछन् ओके इछन् त्यसपछि अब अलि अगाडि बढौँ है अब 3000लाई साम्छन् है 3000 नेपालीमा पनि मिल्छ हेर्नुहोस् है साम भनेको 3 हो छन् भनेको 1000 हो 3000 3000 है त्यसपछि ल साछन् ओछन् युग्छन् छिल्छन् सरी छिल्छन् हात भनेको फाल्छन् है
8 भनेको फाल्छन्। ओके, ल 8000 सम्म जान्नुभयो। अब 8001 गर्नु पर्यो भने कति हुन्छ त? फाल्छन् इल, हैन? 8002 गर्नु भने फाल्छन् इ, 8100 गर्नु पर्यो भने फाल्छन् बेग, है, फाल्छन् बेग। यो 100 मा चाहिँ के गर्नु भने 100 मा चाहिँ हामीले इल बेग गर्नु हुँदैन है। 100 एउटा नोट गरिराख्नुस्, 100, 1000 र 10000 मा चाहिँ इल अगाडि राख्न पाउँदैन है। यो मात्र के गर्ने त? फेक गर्ने, छन् गर्ने र 10000 मान मात्र गर्ने। म पछि लेखिदिन्छु ल। ओके, ल अब फाल्छनसम्म आयो है। फाल्छनसम्म आइसकेपछि तपाईँको अब 9000 पनि लेखिदिउँ है। 9000 को लाई चाहिँ खु छन् हुन्छ भने ल 9900 लेख्नु पर्यो भने खु छन् खुबे है। 9900, अब 9999 लेखौँ न। 9999 लेख्नु पर्यो भने खु छन् खुबेक त यो भइहाल्यो। अब 99 लाई खुसिक खु गर्ने है। खुसिक खु गर्यो भने चाहिँ के हुन्छ त? अब 9999 हुन्छ। अब आयो 10000 है। यो 10000 कोरियनमा चाहिँ यहाँ तीनवटामा चाहिँ यसरी खासै राखिँदैन यो चाहिँ है। चारवटामा राख्ने गरिन्छ उनीहरूले चाहिँ, किनभने यो अलिकति यो बताइदिन्छु। अब 10000 आयो भने चाहिँ यसलाई चाहिँ मान भन्छ। एउटा नयाँ शब्द सिकौँ, मान। मान भनेको 10000 है। अब अर्को ग्रामरमा गयो भने मात्र भन्ने अर्थ पनि लाग्छ, तर यो अङ्कमा चाहिँ 10000। ओके, ल यसरी 10000 सम्म आयो भने चाहिँ तपाईँको अब लगभग अब करोडौँ आउँछ कि। अब यसलाई खालि पोजिसन अनुसार अब तपाईँहरूले चाहिँ सिक्नुपर्ने हुन्छ है। अब यहाँनिर म अलिकति देखाउनु पर्ने चाहिँ यो 10000 त आयो है। 10000 आइसकेपछि त्यसको पछाडि फेरि 9999 चाहिँ रिपिट हुन्छ कि है। 10000 आइसकेपछि 9999 रिपिट हुन्छ है। अब यो म अलिकति एउटा पहिला अर्को सिकाउँछु ल। अब 10000 सम्म आइसकेपछि यहाँ मैले बुझाउनु पर्ने कुरा एउटा के छ त भन्दाखेरि 1 10 100 1000लाई अलिकति बुझ्नुहोस् है। 1 10 100 1000 ल। त्यसपछि अहिले अलि हामीलाई सजिलो हुन्छ। 10000 सम्म आइसकेपछि चाहिँ कसरी मान भयो भन्ने कुरा चाहिँ सजिलो हुन्छ है। अब एउटा ओके, ल यसरी लेखौँ ल। अब यो एउटा मात्र भयो भने चाहिँ के हुन्छ त? यो इल हुन्छ हैन। यो दुईटा भयो भने सिप हुन्छ। सिप भनेको 10 हो हैन, 10 हो के। त्यसपछि यो तीनटा भयो भने फेक हुन्छ है। फेक हुन्छ भने यो चारवटा भयो भने छन्। यहाँदेखि यो पछाडि छन् हजारमा आउँछ नि हैन। अब यहाँ आयो भने चाहिँ अब यसलाई चाहिँ हामीले मान गर्नुपर्छ है। यसलाई मान गर्ने। ओके, ल यसरी मान, छन्, फेक, सिप, इल यति चाहिँ जान्यो भने चाहिँ तपाईँहरूले छिट्टो चाहिँ यसलाई चाहिँ भन्न सक्ने हुन्छ है। जस्तै एउटा मात्र अक्षर छ भने के हो त? यो इल भयो, इली साम्सा ओ युग छिलफाल खु मात्रै हुन्छ हैन। अब दुईटा आयो भने चाहिँ सिबिल सिबिल यसरी हुन्छ। यो 99 सम्म हुन्छ। फेक आयो भने से हैन 979 सम्म हुन्छ। छन् अब चारवटा भयो भने चाहिँ तपाईँको अब कति हुन्छ? 1000 देखि 9999 सम्म हुन्छ। अब पाँचवटा अङ्क आयो भने चाहिँ 10000 मा आउँछ। यो चाहिँ मानमा जान्छ है। बुझ्नुभयो है? ओके, ल अब म एउटा पहिला यतिसम्म आइसकेपछि चाहिँ अलिकति चार्ट सिकाउँछु ल। चार्टमा चार्ट भन्नाले हाम्रो 1 10 100 1000 चाहिँ चार्ट चाहिँ लेखिदिन्छु। त्यसपछि चाहिँ अनि फेरि अब 10000 भन्दा माथि चाहिँ अब अलिकति पढ्नु पर्दाखेरि चाहिँ एउटा टेक्निक छ। टेक्निक भने नियम जस्तै छ। त्यो नियम चाहिँ तपाईँहरूलाई सिकाउँछु। ओके, अहिले चाहिँ हामी चार्ट एउटा लेखौँ है। अब 1 10 100 1000 को एउटा चार्ट है। ल यसरी लेखौँ ल। हुन्छ सिप है।
1 10 100 भए यसरी सिक्नु चाहिँ 1 10 100 1000 10 100 1000 अब 4 वटा शून्य आयो भने चाहिँ अब 5 वटा अङ्क आयो भने चाहिँ खास चाहिँ मान हुन्छ। मान भनेको 10,000 है। ल अब यसमा एउटा अर्को शून्य थप्दै जाउँ। अब यो आइसकेपछि चाहिँ कति हुन्छ त? अब 10,000 मा 5 वटा आइसकेपछि के हुन्छ? यसलाई चाहिँ यो पढ्ने तरिका चाहिँ अब पछि फेरि सिकाइदिन्छु है। यो अहिले चाहिँ सार्नुस् मात्र। यो सिप मान हो। यसलाई पढ्दाखेरि सिम मान गर्नुपर्छ है। अस्तिको नियमानुसार ब पछाडि म आयो भने चाहिँ अगाडिको बलाई चाहिँ म गर्ने है। मतलब कि न अथवा म आयो भने चाहिँ म अगाडिको ब फाक्षिमलाई चाहिँ म भन्नुपर्छ। त्यसैले यो सिममान सिममान। ओके सिममान है। अब यो भनेको कति हुन्छ त? अब 1 लाख हुन्छ। हामीलाई 10,000 भन्दा माथि चाहिँ अलिकति गाह्रो छ। त्यसपछि अब अर्को एउटा जेरो थप्यो भने चाहिँ कति हुन्छ त? यो ल त्यसपछि फेक मान हो है। यो फेक मान हो। तर यसलाई चाहिँ फेङ मान गर्नुपर्छ। फेङ मान है। 10 लाख है। 10 लाख हुन्छ। ल त्यसपछि छन्मान है। यो त उच्चारण सजिलो छ। यो छन्मान। अब छन्मान भयो भने चाहिँ कति हुन्छ त? 10 लाखको अब हाम्रो नेपालीमा 1 10 100 1000 10,000 लाख 10 लाख करोड हुन्छ है। 1 करोड हुन्छ। 1 करोड हुन्छ है। अब यहाँभन्दा माथि पनि गयो भने के हुन्छ त? अब म यति मात्रै सिकाउँछु है तपाईँहरूलाई। यो यहाँबाट माथि गयो भने यसमा चाहिँ अक भनेर आउँछ क्या। अक हो। अब तपाईँले यति जानिसकेपछि चाहिँ योभन्दा माथि यो हाम्रो जाँचको लागि नै भन्ने हो भने चाहिँ खास योभन्दा माथि चाहिँ पढ्न आवश्यक छैन। यहाँ आइसकेपछि फेरि तपाईँको चाहिँ कति हुन्छ त? यो अगाडि जति पढेको त्यो सबै रिपिट हुन्छ क्या। अब अर्को यो रिपिट हुन आउँछ। त्यसैले यो चाहिँ अक आइसकेपछि फेरि अब अक भनेको कति हुन्छ त? अब तपाईँको 10 करोड हुनुहुन्छ। 10 करोड है। ल यसरी 1 10 यो एउटा चार्ट पनि अब सेभ गर्नुहोस् तपाईँहरूले। नोट गर्नुहोस् है। ल अब यति आइसकेपछि है तपाईँहरूलाई यति आइसकेपछि अब चाहिँ म तपाईँहरूलाई चाहिँ 10,000 भन्दा माथि 10,000 भन्दा माथि चाहिँ कसरी अब यो सजिलैसँग चाहिँ यसलाई चाहिँ भन्ने अथवा कण्ठ गर्ने भन्ने कुरा चाहिँ सिकाउँछु है। जहिले पनि याद गर्नुहोस् है। 10,000 भन्दा माथि भयो भने जस्तै कि तपाईँको 10,000 भनेको यति हो है। अब 10,000 लाई चाहिँ हामीले अब सजिलै तरिकाले अब यो त 10,000 त हामीलाई सजिलो छ। 10,000 20,000 30,000 गर्ने बेला सजिलो छ होइन। 10,000 20,000 30,000 गर्ने बेला सजिलो त छ। तर यसलाई चाहिँ कसरी पढ्ने त भन्दाखेरि जहिले नि 10,000 आयो भनौँ न, यो 5 वटा अङ्क आयो अथवा 5 भन्दा बढी अङ्क आयो भने चाहिँ जहिले नि हामीले पहिला 4 वटा अङ्कलाई छुट्याइदिनु।
है, चारवटा अङ्कलाई छुट्याइदिने, त्यसपछि बाँकी यहाँ बाँकी अगाडि बाँकी भएको अङ्कलाई जोड्ने है, बाँकी भएको अङ्कलाई जोड्ने, त्यसपछि त्यो जोडेर मान गर्नुपर्ने हुन्छ के है। यहाँ मैले भन्न खोजेको के त भन्दाखेरि यहाँ 10 वटा यो यहाँ छुट्याइसकेपछि यहाँ जम्मा 1 मात्र छ नि होइन, 1 मात्र भएकोले हामीले मान मात्र गयो, इलमान चाहिँ नगर्नुहोस् है, इलमान नगर्ने, इलबेग नगर्ने, इलछन नगर्ने है, बेग छन् मान मात्रै गर्ने। अब सपोज यहाँ अब 5 छ भनौँ न, 50,000 को कुरा गरौँ न, 50,000 छ भने पहिला हामीले के गर्ने त, चारवटा अङ्कलाई छुट्याइदिइसकेपछि, चारवटा अङ्कलाई छुट्याएपछि के हुन्छ त, यो 5 मात्र भएकोले चाहिँ हामीलाई सजिलो छ, यो चाहिँ कति भयो त, ओ मान होइन, ओ मान भनेको 50,000 भन्ने थाहा हुनु पर्यो, बुझ्नुभयो है। ल अब ल यसलाई चाहिँ सट्ट भन्न चाहिँ हामीलाई खास गाह्रो हुन्छ है, अब यतिकै चाहिँ भन्नलाई गाह्रो हुन्छ। त्यो कारणले गर्दाखेरि यो जहिले पनि अब हुन त कण्ठ गर्नुपर्ने हुन्छ, मेन चाहिँ तपाईँहरूले कण्ठ गर्नुपर्ने हुन्छ, तर अब लेख्ने बेला चाहिँ सजिलोको लागि चाहिँ तपाईँले जहिले नि चारवटा अङ्कलाई चाहिँ छुट्याइदिनुहोस् है। चारवटा अङ्कलाई छुट्याइदिएपछि यहाँ बाँकी अब कति छ त, यहाँ फेक छ नि, फेक होइन, फेक भएपछि यो फेङ मान हुन्छ कि फेङ मान हुन्छ, हो कि होइन। अब यो पछाडि 100 भएकोले चाहिँ यो चारवटा अङ्क छुट्याइदिएपछि फेङमान हुन्छ। फेङमान भनेको कति त, अब नेपालीमा अब तपाईँले ठ्याक्क चाहिँ कण्ठ गर्न गाह्रो हुनसक्छ है, कति हुन्छ नेपालीमा, 10 लाख हुन्छ है। तपाईँहरूले यो चाहिँ जान्नुपर्छ, कोरिया गइसकेपछि तपाईँहरूको तलब चाहिँ झन्डै झन्डै है 17-18 लाखभन्दा माथि नै हुन्छ, थाप्ने हुन्छ, 20-30 अब 20-30 मतलब कि 200-300 मान पनि तपाईँहरूले तलब चाहिँ थाप्ने हुन्छ। त्यसैले यिनीहरूलाई चाहिँ राम्रोसँग सिक्नु होला, ओके। अब जाउँ, यो भयो सजिलो भयो है, यो फेङमान भयो भने अब एक्चुअली अब तपाईँको यो 1000 को पनि देखाइदिन्छु अनि म मिक्सको सिकाइदिन्छु ल। ल यो चाहिँ अब कति हुन्छ त, यो चारवटा अङ्क छुट्याइसकेपछि बाँकी यहाँ कति आयो त, यो चारवटा सम्म मात्र मिल्छ है, यो फेरि मानको चाहिँ चारवटा सम्म आयो भने चाहिँ यो त छन् छ होइन। अब त्यसपछि यो चाहिँ छन् गर्ने मान गर्ने, छन्मान, छन्मान भनेको 1 करोड हुन्छ है नेपालीमा, 1 करोड माथि मैले लेखिदिइसकेँ, ओके बुझ्नुभयो। यो त जेरो फर्मेट भएकोले हामीले एकदमै सजिलो छ, तर तपाईँलाई चाहिँ म मिक्समा लेखिदियो भने चाहिँ कसरी गर्नुहुन्छ, मिक्समा लेख्यो भने ल सपोज भनौँ न 2 4 6 8 10 12 ल यसलाई चाहिँ कसरी, यसलाई कसरी भन्ने त, अब एकचोटि तपाईँहरूले कपीमा लेख्नुहोस् ल, यसको 1 मिनेटमा सकिन्छ होला, गाह्रो हुन्छ होला है, यो एकैचोटि ठुलोमा आयो भयो, भोलि म तपाईँहरूले भोलि मात्रै सोध्छु है, एकैचोटि फेरि गाह्रो सोध्नु पनि भएन है, तपाईँहरू फेरि गाह्रै हुन्छ। यो घरमा प्र्याक्टिस गर्नुहोस्, भोलि चाहिँ सोध्छु है तपाईँहरूले क्लासको अगाडि चाहिँ सबैभन्दा सुरुमा चाहिँ सोध्छु। ल यो चाहिँ कति छ त, अब एकैचोटि अब गाह्रो हुन्छ है। अब पहिला मैले अघि भने जस्तो गर्नुहोस् है, तपाईँहरूले पहिला यो चारवटालाई छुट्याइदिउँ होइन, चारवटालाई छुट्याएपछि यो बाँकी यहाँ कति छ त, 24 छ, बाँकी 24 भएपछि तपाईँको 24 भनेको कति हो त, सा है, यो 24 आइसकेपछि यहाँनिर चाहिँ तपाईँहरूले चाहिँ मान राख्नुपर्छ के, हो चारवटालाई छुट्याइसकेपछि त्यो बिचमा चाहिँ मान राख्नुपर्छ। त्यो मान राख्यो भने तपाईँहरूको यो छुट्टै पहिला के हुन्छ त, यो टुक्रा हुन्छ, मानले भाग जाने चाहिँ यति हुन्छ क्या होइन, मानले भाग जाने, मान भनेको 10,000 हो। अब तपाईँको 24 भनेको 24 मान भनेको चाहिँ कति हुन्छ त, 2,40,000 हुन्छ क्या, 2,40,000, इसी मान भनेको 2,40,000 हुन्छ। बाँकी चाहिँ यहाँ के छ त, फेरि 6,802 बाँकी छ, 6,802लाई चाहिँ छुट्टै गर्नु, हाम्रो नेपालीमा चाहिँ 2,46,000 हुन्छ होइन, 2,46,000 भन्यो भने त्यो लाखको त कोरियनमा छैन, त्यसैले कन्फ्युजन हुन्छ हामीलाई, त्यो कारणले यो छुट्याएर चाहिँ हामीले गर्नुपर्ने हुन्छ, ओके। ल अब 6,802 चाहिँ 6 भनेको कति हो त, यो 1000 भनेको छन्, 800 भनेको फाल बेग होइन, 800, अब शून्यको चाहिँ मतलब हुँदैन, अब 2लाई चाहिँ ई मात्र गर्ने,
ओके 24만 6,802 24만 6,802 यसरी चाहिँ गर्नुपर्ने हुन्छ है। अब जतिसुकै जतिसुकै अङ्क आओस् न लेख्ने बेला त हामीलाई सजिलो हुन्छ तर यतिकै भन्नु पर्दाखेरि चाहिँ गाह्रो हुन्छ। त्यसैले त्यो एक दश सय हजार चाहिँ एकदम याद गर्नु पर्यो। त्यो याद गरिसकेपछि अब जस्तै कि अब फेङमान भनेको तपाईँको 10 लाख भनेर थाहा भयो भने 20 लाखलाई कसरी भन्ने त इबेङमान हुन्छ, 30 लाखलाई साम्पेङमान हुन्छ, 40 लाखलाई सापेक्षमा हुन्छ है। त्यसरी चाहिँ अब कन्ट्रोल गर्नुपर्ने हुन्छ। यो चाहिँ घरमा प्र्याक्टिस गर्नु होला है। ल अब तपाईँहरूलाई अब आज यो म होमवर्क दिन्छु। जहाँसम्म लाग्छ यति है, तपाईँहरूलाई म करोडसम्म मात्रै सिकाउँछु। अब त्योभन्दा बढी चाहिँ जहाँसको लागि आवश्यक छैन, तर आफै चाहिँ बुझ्नुहुन्छ है। त्योभन्दा बढी आयो भने चाहिँ कसरी गर्ने हक आइसकेपछि फेरि जोड्दै जाने हो। यो अलिकति तपाईँहरूले होमवर्क चाहिँ गरेर ल्याइदिनुहोस् ल, गरेर पठाइदिनुहोस् अथवा भोलि म तपाईँहरूलाई चाहिँ यही सोध्छु। सजिलोदेखि गरौँ ल। यो चाहिँ के हो त होमवर्क सुक्चे भन्छ है कोरियनमा। ल होमवर्कमा सबैभन्दा पहिला ल सजिलो सजिलो लेख्छु म। ल 88,000 है, 88,000 ल ल यति चाहिँ होमवर्क है यो। यति